पटक पटक नेपाली नागरिकताको प्रमाणपत्र सच्याएर विवादमा पर्नुभएका बिमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवालको कारण प्राधिकरण धाराशायी बन्दै गएको छ नेतृत्वकै कारण प्राधिकरणमा चरम लापरवाही र अनियमितता भएको छ बिमा क्षेत्रको पुँजी वृद्धिको विषयमा होस् वा बिमा कम्पनीलाई नयाँ लाइसेन्स वितरण गर्ने क्रममा होस् प्राधिकरण हरेक विषयमा विवादमा परेको छ बिमा कम्पनी धमाधम मर्जमा गइरहेको बेला नयाँ लाइसेन्स वितरण गरेर बिमा प्राधिकरणले विवादास्पद र रहस्यमय काम गरेको छ एकातिर नयाँ लाइसेन्स दिने निर्णय अर्कोतिर बिमा कम्पनीको संख्या बढी भयो भनेर मर्जर गर्न प्रेरित गर्नु बिमा प्राधिकरणको दोहोरो चरित्र देखिएको छ यही आर्थिक वर्षको कात्तिक यता झण्डै बाह्र बिमा कम्पनीहरू मर्ज भएका छन् तर यही आर्थिक वर्षमा सात लघु बिमा कम्पनीले लाइसेन्स लिएका छन् पुँजी वृद्धिको आतंक भइरहेको बेला नयाँ लाइसेन्स वितरण गरेर बिमा कम्पनीले के व्यक्तिलाई पोस्ने काम गरेको देखिन्छ